संवैधानिक परिषदको कार्यविधि संशोधन गर्ने सरकारको तयारी, केही दिनभित्र प्रतिनिधि सभामा नयाँ विधेयक लगिँदै। निर्वाचन अघि नै गठबन्धन बनाउने प्रचलनले स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने र बहुदलीय प्रतिस्पर्धाको वातावरणलाई प्रभावित बनाएको इन्सेकको ठहर, आम जनताको मुद्दा ओझेलमा परेको भनाई। खेलकुद पूर्वाधारको अभाव झेल्दै आएको कर्णाली प्रदेशमा 2 वर्षपछि हुने राष्ट्रिय खेलकुदको तयारी सुरु, खेल मैदान सहितका संरचना निर्माण भइरहेको प्रदेश सरकारको भनाई। रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको अमेरिकाको निष्कर्ष, पश्चिमा मुलुकमा अधिकांश मुलुकहरूद्वारा युक्रेनलाई समर्थन। र विश्वकप लिग 2 ओडिआई सिरिजमा नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। कान्तिपुर पब्लिकेशन्स 3 दशक लामो यात्रा पूरा गरी आज 31औं वर्षमा प्रवेश गरेको छ। कान्तिपुर प्रकाशकीयमा भनिएको छ, हाम्रो जस्तो ढिलो गरी खुलापन सुरु भएको मुलुकमा निजी क्षेत्रको व्यावसायिक सञ्चार संस्था निरन्तर 30 वर्ष अग्रणी भूमिकामा रहनु आफैमा एउटा उपलब्धि हो। यसका पछाडि कान्तिपुरमा विभिन्न कालखण्डमा विभिन्न भूमिकामा जोडिएका सबै सहकर्मी साथीहरूको अथक परिश्रम त छँदैछ, सँगै यो सफलता समाजका अनेक क्षेत्रको फराकिलो साथ र समर्थनको नतिजा पनि हो। निजी क्षेत्रबाट दिगो सञ्चार उद्योग चलाउने र व्यावसायिक पत्रकारिताको संस्थागत जग बसाल्ने हाम्रो संकल्प सामूहिक प्रयत्नबाट मात्र सम्भव भएको तथ्य हामी यो अवसरमा पुनः स्मरण गर्न चाहन्छौँ। यस क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने श्रद्धेय पाठक, सृजनशील पत्रकार, लगनशील कर्मचारी, उत्साही विक्रेता वितरक, सहयोगी विज्ञापनदाता, एजेन्सी लगायत सबै शुभेच्छुकमा हार्दिक आभार प्रकट गर्दछौँ। अहिले विश्व जगतमा भ्रामक सूचना, मिथ्या समाचार र नियोजित प्रचारबाजीको जगमा लोक रिझ्याइको राजनीति गर्ने परिपाटी मौलाइरहेको छ। यसका छिटपुट बासिटा हाम्रो मुलुकमा पनि देखिन थालेका छन्। यो अवस्थामा कुनै पनि व्यावसायिक मिडिया विश्वसनीय समाचार र सर्वपक्षीय विचारको आफ्नो कर्तव्यबाट डगमगाउनुहुन्न। सही र सत्यका पक्षमा उभिने यो दायित्व हामीले नै बिर्सेका छौँ, न यसमा कुनै किसिमको सम्झौता गर्नेछौँ। कान्तिपुरले लोकतन्त्र, संघीयता र गणतन्त्रको राष्ट्रियता प्रतिबद्धतामा आफूलाई एकाकार गरेको छ। भर्खरै सम्पन्न दोस्रो आम निर्वाचन अघि र पछि हामीले सबैभन्दा व्यापक र विस्तारित कभरेज गरेको सर्वविदितै छ। यसबीचमा हामीले संघीय अभ्यासलाई सबल तुल्याउने हेतुले प्रादेशिक तहमा बहस श्रृङ्खला अघि बढाएका छौँ। काठमाडौँमा पनि विविध क्षेत्रगत संवादहरूलाई प्राथमिकता दिएका छौँ। छापा र डिजिटल पत्रकारिताको दैनन्दिन जिम्मेवारीसँगै आम मुद्दालाई सोझै जनस्तरीयमा बहसमा लैजान हामीले यो पहल लिएका छौँ। सरकारले संवैधानिक परिषदको कार्यविधि संशोधनका लागि यसै साताभित्र विधेयक प्रतिनिधि सभामा लैजाने तयारी गरेको छ। एमाले नेतृत्वको तत्कालीन सरकारका पालामा अध्यादेशबाट हेरफेर गरिएको कार्यविधिलाई सच्याउँदै संशोधन विधेयक ल्याउने तयारीमा सरकार जुटेको हो। पछिल्लो मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अघिल्लो पटक ल्याइएको विधेयक फिर्ता गरी फागुन 10 गते संसदमा लैजाने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको कार्यालयकैबाट पेश भएको हाम्रो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संशोधन पेश भएको थियो। त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संशोधन पेश गर्ने गरी अब 10 गतेसम्म संसद र त्यही अवधिमै तयारी गरेर पेश गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको जस्तै प्रावधान राखेर कांग्रेस नेतृत्वको अघिल्लो सरकारले 2079 असार 22 मा दर्ता गराएको विधेयक मन्त्री परिषदले फिर्ता गरेको हो। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा अध्यादेश मार्फत ऐन संशोधन गर्दै अध्यक्ष सहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मान्ने खुकुलो प्रावधान राखेर संवैधानिक पदहरूमा नियुक्त गरिएको थियो। सो अध्यादेश पुनर्स्थापित संसदले ग्रहण नगरेपछि निष्क्रिय भए पश्चात शेरबहादुर देउबा नेतृत्वको सरकारले त्यही अध्यादेश जस्ता प्रावधान राखेर संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। राष्ट्रिय सभामा अलपत्र परेको विधेयक फिर्ता गर्दै सरकारले संसदमा नयाँ विधेयक लैजान लागेको हो। संवैधानिक परिषद सम्बन्धी कार्यविधिमा देखिएको अन्यलका कारण सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले निर्वाचन अघि नै गठबन्धन बनाउने प्रचलनले मतदाताको स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने र बहुदलीय प्रतिस्पर्धा गर्ने वातावरणलाई प्रभावित बनाएको निष्कर्ष निकालेको छ। इन्सेकले तयार पारेको मानव अधिकार वर्ष 2000 पुस्तक 2022मा निर्वाचनलाई जसरी पनि सत्ता हत्याउने माध्यम बनाइदा आम जनताको सरोकार ओझेलमा परेको उल्लेख छ। इन्सेकले तयार पारेको पुस्तकमा भनिएको छ, निर्वाचन अघि नै गठबन्धन बनाउने प्रचलनले स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने अधिकार र बहुदलीय प्रतिस्पर्धाको वातावरण प्रभावित हुने विषयमा व्यापक विमर्श आवश्यक छ। निर्वाचनलाई जसरी पनि सत्ता हत्याउने माध्यम बनाइदा आम जनताका सरोकारका विषय ओझेलमा पर्न सक्छन्। बहुदलीय प्रतिस्पर्धाबाट सुशासन सुनिश्चित गर्ने संविधानको ध्येय समेत प्रभावित हुन सक्छ। निर्वाचन प्रक्रियालाई अझ विश्वसनीय र पारदर्शी बनाउँदै साधन स्रोत तथा शक्तिको प्रभावबाट मुक्त गरी स्वच्छ प्रतिस्पर्धालाई सुनिश्चित गर्न समेत इन्सेकले आह्वान गरेको छ। पुस्तकमा 3 तहको निर्वाचनका क्रममा राज्य पक्षबाट 2 र अन्य पक्षबाट 1 गरी 3 जनाको हत्या भएको जनाइएको छ। त्यसैगरी निर्वाचनका क्रममा राज्य पक्षबाट भएका 18 घटनामा 73 जना र अन्य पक्षबाट भएका 124 घटनामा 303 जना पीडित भएको उल्लेख गरिएको छ। प्रस्तावित प्रतिनिधि सभा नियमावली संसदबाट हुबहु पारित भए सुरक्षाकर्मीको हत्याको आरोपमा उच्च अदालत जनकपुरले थुनामा राख्न आदेश दिएर पनि फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्ने भएका छन्। मस्यौदा समितिले तयार गरेको नियमावलीमा अदालतले थुनामा राख्न आदेश दिए पनि फरार रहेका सांसदलाई निलम्बन गर्न सकिने प्रावधान रहेको छ। नियमावलीको मस्यौदा 10 गते बस्ने बैठकमा पेश हुँदैछ। नियमावली पारित भएपछि कोइरी निलम्बनमा पर्नेछन् भने सेवा सुविधा र पारिश्रमिक पनि स्थगित हुनेछ। मस्यौदा समितिका संयोजक चित्रबहादुर केसीले भन्नुभयो, अब फरार सांसद स्वतः निलम्बनमा पर्नेछन्। अदालतको आदेशले निर्दोष ठहरिएमा मात्रै निलम्बन फुकुवा हुनेछ। अघिल्लो प्रतिनिधि सभा नियमावलीमा फरार संसदबारे मौन राखिएको थियो। संसद सचिवालयले कानुनी आधार बिनै कोइरीको सुविधा भने रोक्का गरेको छ। सुरक्षाकर्मी थमन बिगाको हत्यामा संलग्न भएको भन्दै एमाले सांसद कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उच्च अदालतको आदेशअनुसार थुनामा नबसी कोइरी फरार रहेको जानकारी प्रहरी प्रधान कार्यालयले संसद सचिवालयलाई पुस 9 मै पठाइसकेको छ। मधेस आन्दोलनका क्रममा 2072 भदौ 25मा आन्दोलनकारीको कुटाइबाट गम्भीर घाइते सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन बिकालाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको घटनामा कोइरीलाई अभियुक्त बनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 10औं संस्करणको राष्ट्रिय खेलकुद कर्णाली प्रदेशले 2081 सालमा गर्दैछ। पहिलो पटक राष्ट्रिय खेलकुद आयोजना गर्दा कर्णालीलाई चुनौतीसँगै विभिन्न अवसर पनि मिलेछ। खेलकुद गतिविधि कम हुने यो प्रदेशमा खेलकुद पूर्वाधार पनि पर्याप्त छैन। त्यसैले राष्ट्रिय खेलकुदका लागि अहिले खेलकुद संरचना बनाउने काम अघि बढेका छन्। खेलकुद मैदान सहितका पूर्वाधार, बसोबास व्यवस्थापन, अभ्यास स्थलको अभाव तथा कम खेलकुद गतिविधिका कारण ओझेलमा पर्दै आएको कर्णाली प्रदेशले आगामी 2081 सालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। हिमाली र पहाडी भूभागका कारण कर्णालीमा खेलकुदका भौतिक पूर्वाधार निर्माण आफैमा चुनौतीपूर्ण छ। अझ निर्धारित 2 वर्ष भित्रै अर्को संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हाक बनेर उभिएको छ। तर समयमै राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण गर्न सके सबै अवसर कर्णालीले प्राप्त गर्न सक्ने देखिएको छ। राष्ट्रिय खेलकुद आफ्नो जिल्लामा आयोजना हुने भएपछि त्यहाँका स्थानीय निकै उत्साहित भएका छन्। उनीहरू भन्छन्, मेरो नाम जगत प्रसाद लम्साल। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुनु पाउँदा म एकदमै उत्साहित पनि छु। कर्णालीमा यस्तो खालको खेलकुद प्रतियोगिता सम्भवतः पहिलो पटक भएको हुनुपर्छ। भन्दा पहिला पूर्वाधारको पनि विकास नभएको, यहाँको चोरहरू पनि केन्द्रमा पुग्न नसकेको कारणले यहाँभन्दा अगाडि यस्ता कार्यक्रमहरू हुन सकेका थिएन। सबै क्षेत्रको समन्वयको कारणले यो खेल हुँदै गर्दा कर्णालीका बारेमा पनि केन्द्रले के थाहा पाउँछ। म दिवस कुमार सेजवाल। कर्णालीमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने खबरले हामी असाध्यै खुसी छौँ। विभिन्न बहानामा कर्णालीले खेलकुद गराउन सक्दैन र कर्णालीले मानवीय शक्ति धान्न सक्दैन भन्ने कुरा 2043 सालमा कर्णालीमा पहिलो पटक राष्ट्रिय जुडो
प्रतियोगिता साबिकको कर्णालीको हुम्लामा आयोजना भएको थियो। त्योभन्दा पछिको यो दोस्रो गेम हो। यसले गर्दाखेरि कर्णाली मजाले धान्न सक्छ र कर्णालीका खेलाडी पनि खुसी छन्, यहाँका हामी स्थानीय जनता पनि खुसी छौँ। प्रदेश सरकारले कर्णालीकै गौरवको पहिलो आयोजनाका रूपमा अत्याधुनिक सुविधा सहितको प्रदेश रंगशाला निर्माण गरिरहेको छ। साथै अन्य जिल्लामा पनि कवर्ड हल, क्रिकेट मैदान, फुटबल रंगशाला लगायतका संरचना निर्माणको क्रम जारी छ। वीरेन्द्रनगरमा 10,000 दर्शक क्षमताको प्रदेश रंगशाला निर्माण तीव्र रूपमा भइरहेको छ। 1 वर्ष अघि नै 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी 1 अर्ब 59 करोडमा रंगशाला निर्माणको जिम्मा निजी कम्पनीले लिएको छ। रंगशाला निर्माणको हालसम्म 30% काम सम्पन्न भइसकेको कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जेल बताउँछन्। भौतिक पूर्वाधारका कारणले प्रतियोगिता रोक्ने अवस्था छैन। पूर्वाधार निर्माणका अभावले मात्रै 10औं राष्ट्रिय खेलकुद सर्ने र अगाडि पछाडि जाने सम्बन्धको कुरा रहँदैन। प्रदेश सरकारले निर्माण गर्न सुरु गरेको 1 वर्ष भइ नै सक्यो। 10औं राष्ट्रिय खेलकुद तोकिएको मितिभन्दा 6 महिना अगाडि नै निर्माण कार्य सम्पन्न हुनेवाला छ। पूर्वाधार निर्माण कार्य ढिला हुन्छ भन्ने देखाएर अथवा यो कारणले सर्न सक्ने अथवा यसलाई लैजाने अवस्था छैन। यसमा प्रदेश सरकार, प्रदेश खेलकुद परिषद पूर्ण रूपमा लागेको छ। रंगशालाको 30% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको छ। वीरेन्द्रनगरमा 1 अर्ब 59 करोड रुपैयाँ लागतमा रंगशाला निर्माणको काम भइरहेको छ। रंगशालासँगै 1500 दर्शक अट्ने इन्डोर कवर्ड हल पनि बनाइनेछ, जहाँ चिल्ड्रेन पार्क, ग्रीन पार्क लगायत सम्पूर्ण सुविधा हुनेछन्। रुकुम पश्चिमको चौरजहारीमा पनि क्रिकेट रंगशाला निर्माणका लागि प्रदेश सरकारले 5 करोड रकम छुट्याएको छ। अहिले सो प्रदेशमा पर्याप्त खेलकुद संरचना छैन। सबै व्यवस्थापन मिल्ने गरी 10वटै जिल्लामा संरचना बनाउन सकिने विकल्प भनेछ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्री टेकराज पछाई भन्छन्, हामीले सकेसम्म एउटा जिल्लामा एउटा खेल पर्ने गरी गर्न खोजिरहेका छौं, तर त्यहाँको पूर्वाधारको अवस्था, त्यहाँको अन्य अवस्था के हुन्छ त्यसको अहिले स्थिति थाहा भइसकेको अवस्था छैन। सम्भावना जहाँ देखिन्छ त्यहाँ चाहिँ गर्छौं, नभएको खेलकुदहरू अरू सबै यो प्रदेश राजधानीमै गर्छौं। चुनौतीपूर्ण भए पनि हामी समय अवधिभित्रै हामी पूर्वाधारको तयारी सम्पन्न गर्छौं। कर्णालीको भौगोलिक र वातावरणीय बनोट कतिपय खेलकुदका लागि अनुकूल छैन। सम्भावना भएका खेलकुदका लागि पनि पर्याप्त स्रोत साधनको अभाव छ, जसले गर्दा कर्णालीले खेलकुदमा अपेक्षाकृत विकास गरेको देखिँदैन। राष्ट्रिय खेलकुदको तयारी भइरहँदा कर्णालीको मुख्य चुनौती भनेकै पूर्वाधार हो। पछिल्लो समय कर्णालीमा खेलकुद गतिविधि बढ्दै गए पनि विगतदेखि नै खेल मैदानको अभाव कायमै छ। भौतिक पूर्वाधारका संरचनाहरू नहुँदा प्रतियोगिता सञ्चालनमा पनि समस्या हुने गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको उदाहरण दिँदै राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य सुभाष श्रेष्ठले भने, 9 राष्ट्रिय गेम पोखरा हुँदा त भौतिक पूर्वाधार नपुग्दा खेलाडी इन्जर भएको छ। अब क्रिकेटमा हुन लागेको 10औं राष्ट्रिय गेममा चाहिँ पहिल्यै भौतिक पूर्वाधार रेडी गरेर प्रतियोगिता गर्नुपर्छ। चुनौती के पनि छैन। हेर्नुहोस्, 13औं एसियन गेमहरू नेपालमा थोरै अवधिमा हामीले सबै भौतिक पूर्वाधार रेडी बनाएर काम गर्नु पर्यो। काम नगर्यो भने 2.5 वर्ष होइन 5.5 वर्षमा चाहिँ भौतिक पूर्वाधार बनाउन सकिन्न होइन। काम चाहिँ अगाडि कसरी जाने, कुन स्पिडमा जाने भन्ने कुरो प्राथमिकता दिन्छ के त्यसलाई। छलफल त तीव्र रूपमा भइरहेछ। कर्णालीमा राष्ट्रिय प्रतियोगिता गर्न पूर्वाधारसँगै आवास व्यवस्थापन पनि चुनौतीपूर्ण मानिएको छ। अनुकूल भौगोलिक अवस्था नहुँदा पनि सुर्खेत सहित दैलेख, सल्यान, रुकुम पश्चिम, जाजरकोट र कालीकोटमा खेलकुद गतिविधि विगतको तुलनामा बढ्दो छ। सरकारले खेलकुदलाई पनि अन्य योजना जत्तिकै महत्व दिन जरुरी छ। त्यसै अनुसारको बजेट छुट्याएर लगानी गर्नुपर्दछ। उच्च स्तरीय खेल मैदान, रंगशालाको उचित व्यवस्था हुन सके खेलकुदको विकासले फड्को मार्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। सरकारले सन् 2023 देखि सन् 2033 सम्म पर्यटन दशक मनाउने घोषणा गर्दै वार्षिक 35 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य लिएको छ। तर पर्यटन दशकलाई सफल बनाउन आवश्यक गृह कार्य र सम्बन्धित निकायबीचको समन्वय प्रभावकारी नभएको टिप्पणी भइरहेका छन्। एक रिपोर्ट। विभिन्न अन्तर्राष्ट्रिय संस्थाले गरेका सर्वेक्षणमा नेपाल पर्यटकीय गन्तव्यको उत्कृष्ट 10 राष्ट्रभित्र समावेश छ। तर पछिल्ला वर्षमा नेपाल आउने पर्यटकको संख्या विगतको तुलनामा कम हुन थालेका छन्। सन् 2022मा 6 लाख पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएको पर्यटन बोर्डको तथ्याङ्क छ। सो आँकडालाई हेर्ने हो भने अन्य देशको तुलनामा भारतबाट नेपाल आउनेको संख्या बढी छ। यही पृष्ठभूमिमा सरकारले पर्यटन दशक मनाउने घोषणा गरे पनि त्यसका लागि पर्याप्त गृह कार्य हुन नसकेको पर्यटन व्यवसायीले बताएका छन्।
छन्। पर्यटन बोर्ड, मन्त्रालय र निजी क्षेत्रका व्यवसायी बीच आवश्यक तालमेल हुन नसक्दा पर्यटन दशकमा बाधा पर्न सक्ने उनीहरूको भनाइ छ। क्षेत्रीय होटल व्यवसायी संघ सौराका कोषाध्यक्ष माधव दुवाडीले भने, जस्तै अहिले पर्यटन बोर्ड छ, पर्यटन बोर्ड आन्तरिक द्वन्द्वमै तपाईँको किचलोमै तपाईँको चाहिँ बसिरहेछ। पर्यटन मन्त्रालय र पर्यटन बोर्ड बीचकै तपाईँको केही द्वन्द्वहरूले गर्दाखेरि तपाईँको चाहिँ इफेक्ट प्रभावकारी रूपमा चाहिँ पर्यटन वर्ष पर्यटनका क्रियाकलापहरू चाहिँ तपाईँको चाहिँ सम्पन्न हुन सकेका छैनन्। फेरि अर्को तपाईँको पर्यटन माटोहरू तपाईँको चाहिँ सञ्चालन भएको छन् विदेशमा, त्यसमा पनि चाहिँ पर्यटन कर्मीहरू तपाईँको जान नपाउनु अथवा तपाईँको चाहिँ नजानु, जान इच्छा जाहेर नगर्नु, ती चिजहरू पनि त्यसको चाहिँ उमा छन्। अब राज्यले पनि त्यसमा चाहिँ थोरै प्रायोरिटी दिएर कम्पनी सबै क्षेत्रका पर्यटन कर्मीहरूलाई लैजाने, त्यहाँ लगेर माटोहरू गर्ने, त्यहाँ प्रमोसनको लागि गर्ने, त्यो सबै चिज चाहिँ के छ भन्नुलाई भने निजी क्षेत्र र तपाईँको राज्यको बीचको चाहिँ त्यो समन्वयको अभाव छ। कोरोना महामारी र रुस युक्रेन युद्ध लगायत कारण विश्व अर्थतन्त्रमा परेको प्रभावले विश्वव्यापी रूपमै पर्यटन क्षेत्र प्रभावित भएपछि नेपालले त्यस्तै समस्या सामना गरिरहेको पाइन्छ। व्यवसायीको बुझाइमा नेपाल आउने प्लेन टिकट महँगो हुँदै जानुले पनि विदेशी पर्यटकमा कमी आएको हो। त्यसैले यी र यस्तै समस्या समाधान गरी पर्यटकलाई आकर्षित गर्न कतिपय नीतिगत व्यवस्था नै परिमार्जन गर्न आवश्यक रहेको व्यवसायीको भनाइ छ। गण्डकी होटल संघका अध्यक्ष हरि शर्मा गैरे भन्छन्, हाम्रो राष्ट्रिय क्यारियर पर्याप्त नहुनुको कारणले, उसले पर्याप्त सर्भिस प्रोभाइड नगर्नुको कारणले चाहिँ डेस्टिनेसन महँगो भएको हो। र अर्को कुरा, हामी यदि हाम्रो क्यारियर चाहिँ पर्याप्त भएन भने पनि हामी यो डेस्टिनेसनमा आउने पर्यटकहरूको लागि ती एजेन्सीहरूमा, ती जिएसएहरूमा हामीले चाहिँ प्याकेजहरू सेल गरेर नेपालमा आउनुहोस्, तपाईँहरूलाई एकोमोडेसनमा डिस्काउन्ट छ, साइटसिनमा डिस्काउन्ट छ र तपाईँहरूलाई हामीले यो खालको सुविधाहरू दिन्छौँ भनेर कोभिड पछि हरेक कन्ट्रीहरूले आफ्ना आफ्ना प्याकेजहरू दिइरहेका छन्। कसैले भिजा फ्री गरिरहेका छन्, कसैले यो हवाई यातायातमा डिस्काउन्ट भनिरहेका छन्, विभिन्न खालका प्याकेजहरू पसिरहेका छन्। तर दुर्भाग्य हाम्रो नेपालको तपाईँको चाहिँ ऐनमा, कानुनमा यो चाहिँ संशोधन नगरिकन हामीले गर्न सक्दैनौँ। पर्यटक भित्र आउन सबैभन्दा महत्वपूर्ण पक्ष हवाई उडानको क्षेत्रमा सुधार गर्नु पनि हो। एकातिर नेपालमा पटक पटक भएका विमान दुर्घटनाले हवाई सुरक्षामा आशंका बढाएको छ भने अर्कोतिर राष्ट्रिय ध्वजावाहक विमानको सेवा विस्तारमा राज्यले प्रभावकारी कदम चाल्न सकेको छैन। विज्ञहरूका अनुसार ठूलो संख्यामा पर्यटक भित्र आउन र पर्यटन प्रबन्धनका लागि तत्काल राष्ट्रिय ध्वजावाहक विमानको सेवालाई अझ फराकिलो बनाउनु पर्ने बेला भइसकेको छ। पर्यटन क्षेत्रका जानकार लक्ष्मण शर्मा भन्छन्, अब ठूलो संख्यामा पर्यटकहरू भित्र आउँछु भन्नलाई त राष्ट्रिय ध्वजावाहकको चाहिँ सुदृढीकरण, सबलीकरण नगरिकन त कसरी होला र अब नेपालमा भित्रिने पर्यटकहरूले गर्ने खर्च चाहिँ उतै जाने अवस्था त सिर्जना गर्नु भएन। उतै अब विदेशीले लगेपछि त विदेशीहरूले चाहिँ लगिहाल्छन्। नेपालमा गर्ने भने त खालि मजदुरीको पैसा मात्रै बाँकी रहन्छ। त्यस कारणले नेपाली ध्वजावाहकको चाहिँ नि विमानको चाहिँ नि विमान कम्पनीको विमानको संख्या बढाउने, विमान कम्पनी सुदृढीकरण गर्ने, काममा चुस्ती ल्याउने, यी सबै कुरा त एकदम आवश्यक कुरा नै हुन् नि। त्यसमा त दुईमत हुनै सक्दैन। अघिल्लो सरकारको पालामा पर्यटन क्षेत्रले 73 बुँदे कार्ययोजना सार्वजनिक गर्दै कोरोना महामारी लगायतले पारेको असर अन्त्य गरी पर्यटन व्यवसाय प्रबन्धनलाई प्राथमिकता दिने नीति अघि सारेको थियो। त्यही कार्ययोजनालाई प्रभावकारी कार्यान्वयनमा लैजान सकिएमा पर्यटन दशक घोषणा सहितका कार्यक्रमले सार्थक पाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न सबै जिल्लामा परिपत्र गरेको छ। तर जुम्लामा भने त्यसको 2 महिना अघि फागुनबाटै शैक्षिक सत्र सुरु गर्ने तयारी गरेको छ। हिमा गाउँपालिकाले त्यसको निर्णय गरिसकेको छ भने अरू स्थानीय तह अन्यलमा छन्। कोरोना महामारी अघि जुम्ला सहित 20 हिमाली जिल्लामा मङ्सिरदेखि पुस महिनासम्म शैक्षिक सत्र सञ्चालनमा थियो। कोरोना महामारीका कारण झण्डै 3 वर्ष सो क्यालेन्डर बिग्रियो। यो वर्ष भने जिल्लाका स्थानीय तहहरूले फागुनबाट विद्यालय सञ्चालनको तयारी गरेका छन्, जसका लागि विद्यालयमा गत पुस 10 देखि शैक्षिक सत्र अन्त्य गरिएको छ। त्यसपछि माघ 25 सम्म जाडो बिदा दिएको थियो। सबै स्थानीय तहले यसै बाहेक सबै कक्षाको वार्षिक परीक्षा पुसमा सञ्चालन गरेका थिए। वार्षिक परीक्षा सकेर जाडो छर्न तराईतिर गएका शिक्षकहरू आउन थालेको शिक्षा विकास तथा समन्वय इकाइका विद्यालय निरीक्षक मानबहादुर कुमारले बताउनुभयो। उहाँले वैशाख 1 देखि शैक्षिक सत्र सुरु गर्ने निर्णय हिमाली जिल्लामा अनुकूल नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै
छन्। हरेक विद्यालयमा फागुन महिनाको 1 गतेदेखि भर्ना अभियान चलिरहेको छ, तर केन्द्रको परिपत्रले केही अन्यल बनाएको छ। मनाङमा पुसदेखि फागुनसम्म प्राय हिउँ परिराख्थ्यो। हिमपातको उत्तरार्धमा विद्यालय खुल्थे, पठन पाठनमा अवरोध हुन्थ्यो। यसपालि भने पठन पाठन हुने समयमा खासै परिवर्तन भएन। माघ अन्तिम र फागुन पहिलो साताबाट तल्लो मनाङका विद्यालय खुलेर पठन पाठन सुरु भइसके पनि विद्यार्थी भने पुरै आएका छैनन्। चिसो छल्न काठमाडौँ पोखरा गएका सबै फर्केका छैनन्। विकास निर्माणमा खटिने कामदार नआउँदा तिनका बालबच्चा पनि स्कुल आएका छैनन्। गत असोज तेस्रो साता बेमौसमी हिमपात भयो, तर हिउँ पर्ने मौसममा हिउँनै परेन। हिउँ पर्ने मौसमका कारण अर्धवार्षिक परीक्षा सकेर मङ्सिर अन्तिम र पुस पहिलो साताबाट विद्यालय बन्द गरिएका छन्। हिमपात नहुँदा चिसो पनि छिट्टै कम भएको छ। चामेस्थित लोकप्रिय माविका प्रधानाध्यापक कृष्णदास कोइरालाले भन्नुभयो, अहिले पनि चिसो हुने समय हो, हामी मजाले पढाइरहेका छौँ। उहाँका अनुसार पुस 8 देखि बन्द विद्यालय माघ 25 देखि पठन पाठन सुरु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल भित्रिने प्रत्यक्ष विदेशी लगानी घट्ने क्रम गत पुसमा पनि जारी रह्यो। गत साउनदेखि पुससम्म सबै महिना विदेशी लगानी उच्च दरले घटेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा पनि भदौ बाहेकका सबै महिनामा विदेशी लगानी घटेको थियो। चालु आर्थिक वर्षका पहिलो 2 महिनामा विदेशी लगानी ऋणात्मक थियो। पहिलो महिनामा 1 अर्ब 40 करोड र दोस्रो महिनासम्ममा 80 करोड रुपियाँ विदेशी लगानी ऋणात्मक रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको सुरुमा नेपालको शैक्षिक क्षेत्रबाट 1 अर्ब 80 करोड रुपियाँ विदेशी लगानी बाहिर गएको र ती महिनामा खुद विदेशी लगानी ऋणात्मक देखिएको राष्ट्र बैंकले प्रस्ट्याएको छ। विगतमा नेपालका शैक्षिक क्षेत्रमा आएको विदेशी लगानी मध्ये चालु आर्थिक वर्षको सुरुमै करिब 2.25 अर्ब रुपियाँ फिर्ता भएको थियो। त्यसै पनि नेपालमा थोरै मात्र विदेशी लगानी आउने गरेको र त्यही अवस्थामा ठूलो परिमाणमा पुरानो लगानी बाहिरिएपछि खुद प्रत्यक्ष विदेशी लगानी ऋणात्मक रहेको जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको अमेरिकाले निष्कर्ष निकालेको छ। जर्मनीको म्युनिखमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलनमा अमेरिकाका उपराष्ट्रपति कमला ह्यारिसले रुसले युक्रेनमा हत्या, यातना, बलात्कार, राज्य निकाला जस्ता कार्य गरेको आरोप लगाउनु भएको हो। ह्यारिसले युक्रेनमा मानवता विरुद्धको अपराध गर्ने सबैलाई जवाफदेही बनाउनु पर्ने बताउनु भएको छ। कुनै पनि सरकारका तर्फबाट सर्वसाधारणमाथि हुने आक्रमणलाई संयुक्त राष्ट्रसङ्घले मानवता विरुद्धको अपराधका रूपमा व्याख्या गरेको छ। मस्कोले भने अमेरिकी आरोपको निरन्तर खण्डन गर्दै आएको छ। पश्चिमा देश समर्थित मुलुकहरूको सहभागिता रहेको सो सम्मेलनमा अधिकांशले युक्रेनतर्फ आफ्नो समर्थन दोहोर्याएका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले अब सैन्य सहयोग दोब्बर बनाउने बताउनु भएको छ। प्रधानमन्त्री सुनकले पश्चिमा मुलुकहरूले अब युक्रेनको भविष्यबारे योजना बनाउनु पर्ने बताउनु भएको छ। युक्रेनमाथि रुसले हस्तक्षेप गरेको 1 वर्ष पुग्नै लागेका समय भएको सम्मेलनमा सबैजसो सहभागी मुलुकले थप सैन्य सहयोगको प्रतिबद्धता जनाएका छन्। अब खेल प्रसङ्ग। नेपालले विश्वकप लिग 2 को ओडिआई सिरिजमा घरेलु मैदानमा लगातार तेस्रो जित हात पारेको छ। नेपालले हिजो नामिबियालाई 3 विकेटले पराजित गरेको हो। 275 रनको लक्ष्य नेपालले 47.3 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा आसिफ शेख, ज्ञानेन्द्र मल्ल र कुशल मल्लले उत्कृष्ट ब्याटिङ गरेका थिए। ओपनर आसिफ शेखले सर्वाधिक 81 रनको योगदान दिए। ज्ञानेन्द्र मल्लले 65 रन बनाएका थिए। कुशल मल्ल भने 62 रनमा आउट भए। त्यसअघि नामिबियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 274 रन बनाएको थियो। सो क्रममा स्पिनर सन्दीप लामिछानेले 10 ओभरमा 46 रन खर्चेर 3 विकेट लिए। नेपालले आगामी मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। शीर्ष 5 मा रहँदै ओडिआई मान्यता कायम राख्ने नेपालले अब बाँकी 9 मध्ये 6 वटा म्याच जित्नुपर्नेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी भूभागमा र हिमाली भेगमा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:38 भयो। सूर्यास्त साँझ 5:58 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।